नमस्कार साथीहरु, आशिक युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरु, आज फेरि पनि हामी स्ट्यान्डर्ड कस्टिङकै एउटा इम्पोर्टेन्ट क्वेशन गर्नेवाला छौं। 5 मार्क्समा अथवा 7 मार्क्समा चाहिँ यो क्वेशन सोध्न सक्छ होला है। ल हेर्नु होला यो क्वेशनलाई। क्वेशन नम्बर 4 ठीक छ। The following information is available from the cost records of Vatica and Company for the month of August 2013. यहाँ दिएको छ मटेरियल पर्चेज्ड 24,000 kg रुपीज 1,05,600 को हैन। त्यसपछि मटेरियल कन्ज्युम्ड अब यति पर्चेज गर्यो 24,000 तर यसमा चाहिँ कन्ज्युम गरेको छ 22,800 मात्रै। एक्चुअल वेजेस पेड फर 5,940 आवर्स को लागि चाहिँ 29,700 जो एक्चुअल वेजेस भयो र यति चाहिँ एक्चुअल लेबर आवर युज गरेको छ। त यहाँबाट चाहिँ तपाईले एक्चुअल रेट पनि निकाल्न सक्नुहुन्छ। 29,700 डिभाइड बाइ 5,940 गर्नुहुन्छ भने तपाईको एक्चुअल रेट पनि यहाँबाट आइहाल्छ। त्यसपछि युनिट प्रोड्युस 2160 युनिट चाहिँ बनाइएको छ रे। स्ट्यान्डर्ड रेट एन्ड प्राइसेस हामीलाई दिएको छ। डाइरेक्ट मटेरियलको स्ट्यान्डर्ड रेट 4 रहेछ, लेबरको चाहिँ 4 पर आवर रहेछ अनि स्ट्यान्डर्ड इनपुट कति रहेछ भन्दाखेरि 10 kg फर 1 युनिट। एउटा युनिट बनाउनलाई 10 kg को चाहिँ के चाहिन्छ भन्दाखेरि र मटेरियल चाहिन्छ रे। स्ट्यान्डर्ड लेबर रिक्वायरमेन्ट 2.5 आवर्स पर युनिट, एउटा आउटपुटको लागि 2.5 आवर्स चाहिँदो रहेछ। त्यसपछि क्याल्कुलेट अल मटेरियल एन्ड लेबर भेरिएन्सेस, हामीले मटेरियल र लेबर भेरिएन्स निकाल्न भन्यो अगस्त 2013 को लागि। ठीक छ। त सबै इन्फर्मेसन यही छ साथीहरु, बस फरक के छ तपाईलाई चिन्न आवश्यक छ र फर्मुला एकदमै टनाटन याद हुनुपर्छ। फर्मुला यदि तपाईलाई एकदमै मजबुत छ भने, स्ट्रङ छ भने तपाई मजाले यो क्वेशनहरुमा चाहिँ ठ्याकठ्याकै सबै कुराहरु कमान्ड गर्न सक्नुहुन्छ। हेरौं, फर्मुला त हामीलाई थाहा हुन्छ के रे, म तपाईलाई यही सोलुसनबाटै देखाउँछु किनकि टाइम छैन। मैले सोलुसन गर्न थाले भने चाहिँ धेरै टाइम लाग्छ हैन। त्यही भएर म सोलुसनबाटै बुझाउँछु तर एउटा स्टेप बुझाउँछु हैन। फरक यति हो कि तपाईलाई अहिले टाइम छैन, अब अक्टोबर सक्नेवाला छ, नोभेम्बर डिसेम्बर हैन, एक्जामको धेरै समय छैन। त्यही भएर जति धेरै क्वेशन भ्याउँछ त्यति धेरै क्वेशन हामीले चाहिँ यसको थ्रु म चाहिँ तपाईहरुलाई दिने नै छु है त। ल हेरौँ त, मटेरियल कस्ट भेरिएन्स स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस। यसको मतलब सिम्पल के हो भन्दाखेरि स्ट्यान्डर्ड कस्ट, हाम्रो फर्मुला के हुन्छ, स्ट्यान्डर्ड कस्ट माइनस एक्चुअल कस्ट हैन। स्ट्यान्डर्ड कस्ट माइनस एक्चुअल कस्ट, यो यसकै फर्मुला हो। यो चाहिँ यसको फर्मुला भयो अनि यो चाहिँ एक्चुअल कस्टको फर्मुला भयो। सो स्ट्यान्डर्ड क्वान्टिटी कति त, स्ट्यान्डर्ड क्वान्टिटी कति भन्दाखेरि 2160 युनिट हामीले बनाएको रहेछौँ हैन। 2160 युनिट हामीले बनाएको रहेछौँ। सो 2160 युनिट हामीले बनाएको छ भने त एउटा युनिटको लागि कति मटेरियल चाहियो रे, 10 kg। एउटा युनिटको लागि कति मटेरियल चाहियो, 10 kg भनेपछि 2160 युनिटको लागि 10 kg चाहियो भने 21,600 kg युज भयो। यो त युज भएको मटेरियलको युज भएको, हामीलाई त कस्ट चाहिएको छ नि, हामीलाई त स्ट्यान्डर्ड कस्ट चाहिएको छ भनेपछि रेटले पनि मल्टिप्लाई गर्नु पर्यो हैन। त रेट हामीलाई कति दिएको छ, स्ट्यान्डर्ड रेट 4 पर युनिट भनेपछि 2160 युनिट इन्टु 10 इन्टु 4। पहिला त हामीलाई के चाहियो कि मटेरियल लागेको कति छ अनि न त्यसको रेटले मल्टिप्लाई गरेपछि त्यसको कस्ट आउँछ। सो 2160 युनिट बनाएको रहेछौँ, एउटा युनिटको लागि 10 kg चाहिन्छ भनेपछि 21,600 kg चाहिँ मटेरियल युज भयो इन्टु त्यसको रेटले मल्टिप्लाई गरिदियो भने यतिको चाहिँ कस्ट भएको छ। त्यसपछि एक्चुअल कस्ट, त एक्चुअल कस्ट हामीलाई के रे, एक्चुअल कस्ट केमा युज हुन्छ, जति हामीले मटेरियल कन्ज्युम गर्छौँ त्यसमा मेरो एक्चुअल कस्ट हुन्छ भनेपछि 22,800 kg हामीले एक्चुअलमा युज गरेका छौँ। रेट हाम्रो कति हुन्छ एक्चुअल कस्ट भन्दाखेरि, एक्चुअल कस्ट चाहिँ तपाईले यहाँबाट निकाल्नुहुन्छ 1,05,600 रुपैयाँ पेड गरेको छ कतिको लागि, 24,000 को लागि भनेपछि 24,000 ले डिभाइड गरिदियो भने तपाईको यहाँ रेट कति आउँछ 4.4। सो 1 kg को दाम कति रहेछ एक्चुअलमा 4.4 रहेछ। सो यहाँबाट 22,800 kg युज गरिएको छ, कन्ज्युम भएको छ इन्टु 4.4 गरेपछि चाहिँ तपाईको यसरी 13,920 को एडभर्स भेरिएन्स आउँछन्। त्यसपछि मटेरियल प्राइस भेरिएन्स, मटेरियल प्राइस भेरिएन्समा एक्चुअल क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल प्राइस। त एक्चुअल क्वान्टिटी कति त भन्दाखेरि 24,000 kg हैन, 24,000 kg। यो हामीले मटेरियल कस्ट भेरिएन्स के को आधारमा निकालेको छौं भन्दाखेरि अन द बेसिस अफ कन्जम्पसन। हामीले के को आधारमा निकालेको छौं, अन द बेसिस अफ कन्जम्पसन। यदि पर्चेज र कन्जम्पसन दुईटै दिएको छ भने कन्जम्पसनकै आधारमा मटेरियल कस्ट भेरिएन्स निकालेको राम्रो मानिन्छ। ओके, तर यहाँ चाहिँ हामीले पर्चेजकै आधारमा निकाल्दा हुन्छ है। ओके, सो 24,000 kg इन्टु रेटमा त समस्या भएन, स्ट्यान्डर्ड प्राइस हामीलाई यहाँ 4 दिएकै छ, एक्चुअल प्राइस मैले 4.4 यहाँ तपाईलाई निकाल्ने तरिका देखाइ नै दिए। ठ्याक्कै तपाईको 9,600 को एडभर्स ओपिनियन, एडभर्स के रे सरी एडभर्स भेरिएन्स आइहाल्छ। त्यसपछि हेर्नु है, मटेरियल युसेज भेरिएन्स। अब यसको फर्मुला के छ,
स्ट्यान्डर्ड प्राइस माइनस के अरे इन्टु स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल क्वान्टिटी। त स्ट्यान्डर्ड प्राइस त 4 छँदैछ, त्यहाँबाट हेर्नु नै भयो। स्ट्यान्डर्ड क्वान्टिटी कति रहेछ? स्ट्यान्डर्ड क्वान्टिटी 2160 इन्टु 10, 2160 युनिट इन्टु 10, किनकि एउटा युनिटको लागि 10 केजी चाहियो भनेपछि त 2160 युनिटको लागि त 1600 केजी चाहियो। सो त्यो भयो स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल क्वान्टिटी त हामीलाई दिएकै रहेछ। कति लागेको रहेछ? एक्चुअल क्वान्टिटी कन्ज्युम भएको 22800। ठिक छ। सो यति गरेपछि तपाईँको 4800 को एडभर्स भेरिएन्स आउने भयो। अब निकालौँ लेबर भेरिएन्स। लेबर भेरिएन्समा हेर्नु है, लेबर कस्ट भेरिएन्स भनेपछि यसमा पनि त स्ट्यान्डर्ड कस्ट माइनस एक्चुअल कस्ट नै हो। यसको लागि तपाईँको कति युनिट छ अरे? 2160 हैन, 2160 युनिट तपाईँले बनाउनु भएको छ है स्ट्यान्डर्ड भनेपछि एउटा युनिटको लागि कति लेबर आवर चाहिन्छ? 2.5 भनेपछि 2160 इन्टु 2.5 गर्ने हो भने 2160 को लागि चाहिने लेबर आवर आउँछ इन्टु त्यसको रेट कति छ? 4। अब कस्ट आउँछ स्ट्यान्डर्ड कस्ट माइनस एक्चुअल कस्ट कति छ लेबरको? 29700। यहाँ दिएकै छ एक्चुअल वेजेस कति पेड गरियो? 29700 भनेपछि एक्चुअल कस्ट 29700, त्यही भएर 8100 को एडभर्स भेरिएन्स आयो। त्यसपछि लेबर रेट भेरिएन्स त एक्चुअल आवर इन्टु स्ट्यान्डर्ड रेट माइनस एक्चुअल रेट। त एक्चुअल आवर कति रहेछ त? एक्चुअल आवर कति रहेछ? यहाँ त दिएको छ त एक्चुअल वेजेस पेड फर 80। त एक्चुअलमा यति वेजेस पे गराएछ भने यति घन्टाको लागि त यो पनि त एक्चुअल आवर भयो। सो 5940 एक्चुअल आवर इन्टु स्ट्यान्डर्ड रेट। स्ट्यान्डर्ड रेट कति? यहाँ दिएको छ 4, यहाँ दिएको छ 4 अनि माइनस एक्चुअल रेट कति? एक्चुअल रेट कति? त यहाँ मैले तपाईँलाई देखाएकै छु 29700 एक्चुअल वेजेस हो। अझ यति घन्टाको लागि यति पे गराएछ भने डिभाइड गरिदिने अनि यहाँ चाहिँ कति नै आइहाल्छ? 4 कति थियो? 5 हैन। यहाँ तपाईँको कति आइहाल्छ? 5। त यो चाहिँ घटाइदिने अनि तपाईँको यहाँ पनि एडभर्स भेरिएन्स नै आउँछ। लेबर इफिसियन्सी भेरिएन्समा स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर माइनस एक्चुअल आवर। त स्ट्यान्डर्ड रेट त 4 छँदैछ के अरे। त्यसपछि स्ट्यान्डर्ड आवर तपाईँलाई कति दिएको रहेछ हेर्नुहोस् त। स्ट्यान्डर्ड आवर तपाईँलाई कति दिएको रहेछ? दिएको छैन। सो तपाईँले यहाँ निकाल्नुपर्ने हुन्छ कति? त 2160 युनिट मैले बनाएको छु इन्टु 2.5 आवर लाग्दो रहेछ अरे एउटा युनिटको लागि। त 2.5 गरेपछि चाहिँ तपाईँको यहाँ कति आइहाल्छ भन्दाखेरि 5400 तपाईँको के आउँछ? स्ट्यान्डर्ड आवर आउँछ। अनि एक्चुअल आवर त हामीलाई दिएकै छ 5940 हैन। सो यति गरेपछि चाहिँ तपाईँको लेबर इफिसियन्सी भेरिएन्स पनि 2160 को एडभर्स भेरिएन्स आइहाल्छ। ठिक छ। सो यसरी हामी यो क्वेसनलाई सल्भ गर्छौँ। ओके, सो थ्याङ्क यू सो मच। आजलाई यति नै गरौँ। टेक केयर, बाई बाई।